सिलिन्डर ग्यास विस्फोटबाट घाइते हुनुभएकी सांसद चन्द्र भण्डारीकी आमा हरिकलाको निधन। जलेर घाइते भएका सांसद चन्द्र भण्डारीलाई मुम्बई लगियो। सांसद भण्डारीलाई मुम्बई पठाउन बिहानै तयार थियो विमान, तर पठाउन 7 घण्टा लाग्यो। 2 महिना अघि भरिएको सांसद भण्डारीको घरमा प्रयोग भएको सिलिन्डर कसरी पड्कियो, चन्द्र भण्डारी र आमा कसरी आगलागीमा परे, यसको बारेमा पुरै जानकारी। दाङमा खाना पकाउने ग्यास पड्किँदा 2 जना घाइते। गोङ्गबुको घटनाबारे छानबिन गर्न डीआईजी मसौद आलम खाँको नेतृत्वमा समिति गठन। लोधसेमलको लुटपाटमा चालक र सहचालक नै संलग्न रहेको पाइयो। 15 जना पक्राउ परे। चुनाव खर्च नबुझाउने उम्मेदवारलाई कारवाही नगर्न सर्वोच्च अदालतले दियो अन्तरिम आदेश। काठमाडौँ महानगरका कर्मचारीलाई खर्च सहित 15 दिनको रिफ्रेसमेन्ट बिदा। काठमाडौँ महानगरपालिकामा 25 करोडसम्मको परियोजना मेयर आफैले स्वीकृत गर्न पाउने। काठमाडौँ महानगरले न्यायिक समितिको राष्ट्रिय सम्मेलन आयोजना गर्ने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता। 54 दिनमा ओली र प्रचण्ड बीच 18 चोटि 1-to-1 भेट। जनताका मुद्दा होइन, राजनीतिक भागबण्डाकै डिबेट। भारतीय विदेश सचिव क्वात्राले सुझाएर गए राष्ट्रपतिका सम्भावित पात्र। महन्तलाई उम्मेदवार बनाउने तयारीमा लोसपा। क्वात्राले सुझाएका राष्ट्रपतिका सम्भावित पात्र को हुन् त, यसको बारेमा पुरै जानकारी। समीकरण बदल्ने आफ्नो चाहना नरहेको नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको टिप्पणी। पोखराबाट अन्तर्राष्ट्रिय उडान सुरु गर्ने विषयमा आफू लागिरहेको पर्यटन मन्त्री सुदन किराँतीको भनाई। लोकप्रिय नारा दिएर सत्तामा पुग्नेहरूको हालत पनि देखियो भन्दै नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहको राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित टिप्पणी। पूर्व प्रधानमन्त्री झलनाथ खनाल भारत प्रस्थान। मतदाता बसेकै ठाउँबाट भोट हाल्न पाउने कानून बनाउनु पर्ने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई। 100औं निर्वाचन कार्यतालिका सार्वजनिक। मतदान चैतको 5 गते बिहान 8 बजेदेखि हुने। संसद कर्मचारी युनियनको अध्यक्षमा कंग्रेस, उपाध्यक्षमा एमाले र सचिवमा माओवादी निर्वाचित। मधेसमा 1 अर्ब भुक्तानीको विषयमा छानबिन समिति गठन। मुख्य कृषि उपजको आयात 30% घट्यो। उत्पादन वृद्धि नभई आयात गर्दा खाद्य श्रृङ्खला भत्कने चिन्ता। शिवरात्रिमा पशुपतिमा 20 लाख दर्शनार्थी आउने अनुमान। विमान दुर्घटनामा ज्यान गुमाएकाको आत्मा शान्तिका लागि पशुपतिमा 3 दिने महायज्ञ सुरु। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रु ठग्ने 9 पसललाई 3 लाख रुपैयाँसम्म जरिवाना। नुवाकोटमा भएको बस दुर्घटनामा 2 जनाको मृत्यु। भन्सार अधिकृत विरुद्ध 2 करोडको भ्रष्टाचार मुद्दा। कम्बोडिया पठाइदिन्छु भन्दै 12 लाख ठगेको आरोपमा 1 जना पक्राउ। क्यानाडा पठाइदिन्छु भन्दै 20 लाख ठगेको आरोपमा पनि 1 जना पक्राउ। वीरगञ्जबाट लागु औषध सहित 4 जना पक्राउ। अब आईएमई पेबाट ट्राफिकको जरिवाना तिर्न सकिने। मौद्रिक नीतिको समीक्षापछि 112 अङ्कले घट्यो नेप्से परिसूचक। सन् 2023 मा हुने हज यात्राका लागि निवेदन खुल्ला। अन्टार्कटिकाको एउटा विशाल हिमनदी पुरै पग्लिने जोखिममा। ए डिभिजन क्लब मनाङ मर्स्याङ्ग्रीले गोलकिपर दीप कार्कीलाई नयाँ कप्तान बनायो। लोटस आई र सत्यवती एकाडेमी एलपीएल को फाइनलमा प्रवेश। एन्फा अध्यक्ष नेमवाङ एएफसी विकास समितिको उपाध्यक्षमा मनोनित। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी जन्डिस के हो, जन्डिसका लक्षण, जन्डिसका कारण र बच्ने उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल फागुनको 5 गते शुक्रबार, ईस्वी सन् 2023 फेब्रुअरी 17 तारिक। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजको महत्त्वपूर्ण समाचार सुरु गरौँ। ग्यास सिलिन्डर विस्फोटमा घाइते हुनुभएकी चन्द्र भण्डारीकी आमाको निधन भएको प्रसङ्गबाट। ग्यास सिलिन्डर विस्फोटबाट घाइते हुनुभएकी सांसद चन्द्र भण्डारीकी आमा हरिकलाको निधन भएको छ। उपचारका क्रममा हरिकलाको निधन भएको कीर्तिपुर अस्पतालले जनाएको छ। हरिकला 86 वर्षकी हुनुहुन्थ्यो। अस्पतालका अनुसार उहाँको शरीर 70% भाग झलेको थियो। ग्यास विस्फोटबाट घाइते हुनुभएका सांसद भण्डारीलाई पनि थप उपचारका लागि भारतको मुम्बई लगिएको छ। वर्ण अस्पतालको कीर्तिपुरबाट एम्बुलेन्समा राखेर विमानस्थलमा र त्यहाँबाट श्री एयरलाइन्सको विमान मार्फत मुम्बईको सुविधा सम्पन्न नेसनल बर्न सेन्टरमा उहाँलाई लगिएको जनाइएको छ। कीर्तिपुर वन अस्पतालकी मेडिकल डाइरेक्टर डाक्टर नजिना ताम्राकारका अनुसार भण्डारीको उपचार नेपालमा सम्भव नहुने भएपछि भारत रेफर गर्नु परेको जनाइएको छ। चिकित्सकका अनुसार भण्डारीको शरीरको 30% भाग जलेको जनाइएको छ।
यस्तै बीच सिलिन्डर ग्यासको जलनबाट गम्भीर बिरामी हुनुभएका नेपाली कांग्रेसका नेता तथा सांसद चन्द्र भण्डारी र उहाँकी आमा हरिकला भण्डारीको उपचार नेपालमा सम्भव नभएको अस्पतालले 9 बजे नै प्रश्न आएको थियो। जनसरोकार स्वास्थ्य ट्रस्ट कीर्तिपुर अस्पतालका अनुसार सांसद भण्डारीको अनुहार, दुवै हात र दुवै गोडाहरूमा गरी 30% जलन भएको छ। भण्डारीकी आमा हरिकलाको भने शरीरको 70% जलेको थियो। अस्पतालले यथोचित उपचार नेपालमा सहज नहुने भनेर विज्ञप्ति निकालेको करिब 2 घण्टापछि आमा हरिकलाको मृत्यु भयो। कीर्तिपुर अस्पतालकी मेडिकल डाइरेक्टर डाक्टर निजिना ताम्राकारका अनुसार 10:57 मा हरिकलाको मृत्यु भएको थियो। नेपालको स्रोत साधनले उपचार सम्भव नहुने अस्पतालले प्रश्न पारे लगत्तै सांसद भण्डारीलाई उपचारका लागि भारत लैजाने तयारी गरिएको थियो। प्रारम्भमा भण्डारीले नेपालमै उपचार गर्ने अडान लिनुभयो। अस्पताल पुग्नुभएका दलका नेता र आफन्तहरूले मनाएपछि उपचारका लागि भारत जान भण्डारी तयार भएको उहाँका सहयोगी माधव नेउपानेले बताउनुभयो। बुधबार राति कीर्तिपुर अस्पतालमा भर्ना हुनुभएका भण्डारीको स्वास्थ्य अवस्था बुझ्न नेता कार्यकर्ताको घुइँचो बिहान सबेरैदेखि लागेको थियो। श्री एयरलाइन्सको विमान मार्फत उहाँलाई उपचारका लागि मुम्बईको सुविधा सम्पन्न नेशनल बर्न्स सेन्टरमा लैजाने तय भयो। तर नियमित उडान जस्तै गरी लैजान सम्भव हुने विषय थिएन। विमानलाई एयर एम्बुलेन्समा रूपान्तरण गरेर बिरामी लैजानु सरल प्रक्रिया थिएन। नेपालमा एयर एम्बुलेन्स नभएको हुँदा नियमित उडान गर्ने विमानमा स्वास्थ्य उपकरण जडान गर्नुपर्ने बाध्यात्मक अवस्था छ। चिकित्सकको सुझाव अनुसार विमानमा स्वास्थ्य उपकरण जडान गरिएको श्री एयरलाइन्सका कर्पोरेट प्रबन्धक अनिल मानन्धरले जानकारी दिनुभयो। मानन्धरका अनुसार बिहान 10 बजेको आसपासमा श्री एयरलाइन्सले उडान गर्ने निश्चित भएको थियो। अस्पतालले बिरामी उपचार गर्न विदेश लैजान दिएको सुझाव र विमान तय भएर मात्र उडान हुने अवस्था थिएन। एयर एम्बुलेन्स उडानका लागि भारतबाट स्वीकृति लिनुपर्ने थियो। अरू यात्रु चढे जस्तो हुँदैन। अस्पतालबाट एयरपोर्टसम्म नै ल्याउन समय लाग्छ। बिरामीको कन्डिसन हेरेर स्वास्थ्य उपकरण जडान गर्नुपर्ने हुन्छ। मानन्दरले भन्नुभयो, 2 देशबीच हुने उडानका लागि उड्डयनका सबै प्रक्रिया पूरा गर्नुपर्छ। भण्डारीको उपचारका लागि एयर एम्बुलेन्समा मेडिकल टिमको व्यवस्थापन नर्भिक अस्पतालले गरेको छ। नर्भिकबाट 6 जना चिकित्सकको टिम एयर एम्बुलेन्समा गएको छ। उहाँसँग जाने 6 जना चिकित्सकीय टोलीमा 3 जना डाक्टर र 3 जना पारा मेडिक्स रहेका छन्। क्रिटिकल केयर प्रमुख डाक्टर प्रदीप तिवारी, एनेस्थेसिया क्रिटिकल केयर डाक्टर बृहस्पति र फ्लाइट डाक्टर रोशन शर्मा रहेका छन् भने 3 जना पारामेडिक्स ईआरमा दिनेश राई, सागर महर्जन र राज तामाङ रहेका छन्। श्वास नलीमा जलनले असर र सुनिन सक्ने जोखिम भएको हुँदा श्वास नलीमा पाइप राखी इन्टुबेसन गरी अक्सिजन दिँदै लगिने चिकित्सकले बताएका छन्। पार्टीका नेताहरू पनि भण्डारीको साथमा गएका छैनन्। उपचारका लागि बिहान 9 बजेदेखि गरिएको तयारी अपराह्न 4:15 बजे मात्र सफल भयो। भण्डारीलाई भारत उपचारका लागि पठाउन सरकार र सिङ्गो नेपाली कांग्रेस लाग्दा समय 7 घण्टा लाग्यो। भण्डारीको उपचारमा हरसम्भव सहयोग गर्न सरकार तयार थियो। त्यसका लागि उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल अस्पताल नै पुगेर प्रतिबद्धता गर्नुभएको थियो। मुख्य सचिव शंकरदास बैरागीले कांग्रेस नेता शंकर भण्डारीलाई फोन गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको तर्फबाट गरिने सबै प्रयासको सन्देश सुनाउनु भएको थियो। भण्डारी आबद्ध दल नेपाली कांग्रेसको सिङ्गो शक्ति उहाँलाई उपचारमा पठाउन लागिरहेको थियो। भण्डारी गत महाधिवेशनमा उपसभापतिमा पराजित नेता हुनुहुन्छ। सभापति शेरबहादुर देउवाले केन्द्रीय सदस्यमा उहाँलाई मनोनित नगरे पनि कांग्रेसका उच्च तहकै नेता गनिनुहुन्छ। सरकार र पार्टी संयन्त्र सम्पूर्ण रूपमा लाग्दा समेत उपचारका लागि पठाउन घण्टौं लाग्दा कीर्तिपुर अस्पतालमा पुगेका कार्यकर्ताहरू निराश देखिन्थे। कतिपय कार्यकर्ताले मुखामुख गर्दै भनी सरकार र पार्टी लागेर उच्च पदस्थलाई उपचार गराउन यस्तो अवस्था छ, सर्वसाधारण गम्भीर बिरामी भई उपचार नपाएर मर्ने हुन्, उनीहरूको भनाइ थियो। विमानमा स्वास्थ्य उपकरण जडान, अन्तर्राष्ट्रिय उडानका लागि दुवैतिरको स्वीकृति, भर्ना हुने अस्पतालको स्वीकृति लगायतले उडान ढिलो भएको नेता प्रदीप पौडेलले बताउनु भएको छ। काठमाडौँको बुद्धनगर स्थित सांसद चन्द्र भण्डारीको घरमा प्रयोग भएको ग्यास सिलिन्डर 2 महिना अघि भरिएको खुलेको छ। राजधानी नामक कम्पनीको उक्त ग्यास भण्डारीले 2 महिना अघि नजिकैको लुम्बिनी मार्टबाट साट्नु भएको थियो। भण्डारीको घरमा ग्यास पुर्याउने लुम्बिनी मार्टका सञ्चालक लक्ष्मण भण्डारी हुनुहुन्थ्यो। जाडोमा 2-3 वटा सिलिन्डर लैजानुहुन्थ्यो। अहिले गर्मी लागेपछि अलिक कम मात्रामा लैजानु भएको थियो। व्यवसायी भण्डारीले भन्नुभयो, तर उहाँको घरमा 2 वटा ग्यासको सिलिन्डर भएको हुनुपर्छ। उहाँका अनुसार दुर्घटनामा पर्नुभएका सांसद भण्डारी उहाँ नाताले गाउँले दाजुभाइ हुनुहुन्छ। श्यामले आफूले 15 वर्षसम्म गरेको व्यापारमा आफ्नो ग्यासमा कुनै समस्या नरहेको दाबी गर्नुभयो। ग्यास विस्फोट भएको होइन, यो लिकेज हो उहाँले दाबी गर्दै भन्नुभयो। सिलिन्डर सग्लो छ, पाइप र रेगुलेटर समेत केही भएको छैन। ग्यास पड्केको भए घर ध्वस्त हुने थियो उहाँको भनाइ छ। उहाँले दुर्घटनाको कारण सिलिन्डर नभई पाइप, रेगुलेटर वा मानवीय हेलचक्राइ भएको हुन सक्ने दाबी गर्नुभयो। दुर्घटनामा परेको ग्यासको सिलिन्डर, रेगुलेटर र पाइप प्रहरी वृत्त बानेश्वरले अनुसन्धानका लागि भन्दै राखेको छ। घटनास्थल हेर्दा सांसद भण्डारी र उहाँको आमा बाहेक घरका अन्य कुनै पनि संरचनामा आगो लागेको छैन भने धुवाको कालो समेत भान्सामा देखिँदैन। भान्सा छिर्ने कोठाको ढोका चिरिएको छ भने भान्सा सामुन्नेको आमा सुत्ने कोठाको झ्याल र प्यासेजमा रहेको बत्तीका सिसा समेत फुटेको छ। यस्तै भान्सा नजिकै बाहिरपट्टको सानो स्टोरको छाना उडेको छ भने ढोका पनि चर्किएको छ। भण्डारीकी भाइबुहारी र छिमेकी भरत घिमिरेका अनुसार ग्यासको सिलिन्डरबाट रेगुलेटर छुट्टिएको थिएन भने चुलो र ग्यासको पाइप पनि सामान्य अवस्थामा थियो। सांसद भण्डारीको भान्सामा प्रयोग भएको राजधानी ग्यासको रिफिलिङ उद्योग धादिङको धारकेमा छ। ग्यास कम्पनीका सञ्चालक नेपाल एलपी ग्यास उद्योग संघका अध्यक्ष समेत रहेको व्यवसायी कुशमल्ली रहेको जनाइएको छ।
यसैबीच दाङमा खाना पकाउने ग्यास सिलिन्डर पड्कँदा 2 जना घाइते भएका छन्। तुलसीपुर उपमहानगरपालिका 16 को लहलौरा स्थित कृषि बिउ उत्पादन कम्पनीमा खाना पकाउने ग्यास पड्किँदा सोही ठाउँका 50 वर्षीय कुसुम केसी र चितवनको भरतपुर महानगरपालिका घर भई तुलसीपुर 16 बस्ने 29 वर्षीय आशिष खनाल घाइते भएका हुन्। बिहिबार 8:30 बजेको समयमा खाना पकाउने क्रममा ग्यास लिक हुँदा सिलिन्डर पड्किएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक पर्वत केसीले बताउनु भएको छ। दर्शक महानुभाव, यस्ता खालका घटनाहरू फेरि हामी सम्प्रेषण गर्न नपरोस्। यहाँहरूको घर छर छिमेकमा पनि त्यस्ता खालका सिलिन्डरहरू छन् भने यहाँहरूले अत्यन्त होसियार हुनु होला। त्यसकारण हामीले यो समाचारलाई प्राथमिकता दिएर यहाँहरूमाझ प्रसारण गरेका छौँ। कुनै दिन पनि हेलचक्राइ नगर्नु होला। सानो हेलचक्राइले गर्दाखेरि ठुलो दुर्घटना हुन सक्दछ, ज्यान समेत जान सक्दछ। त्यसकारणले गर्दाखेरि यो समाचार हामीले प्राथमिकताका साथ यहाँहरूमाझ प्रस्तुत गरेका छौँ। ग्यास पड्कनबाट कसरी जोगिने, ग्यासको सुरक्षा कसरी गर्ने, ग्यास सिलिन्डर कस्तो खालको हुनुपर्छ भन्ने कुराहरू अहिले सामाजिक सञ्जालमा आएका छन्। यहाँहरूले कम्पनीहरूका वेबसाइटहरूमा पनि हेर्न सक्नुहुनेछ। विभिन्न ठाउँमा जानकारी राख्नुहोला। विभिन्न खालका ट्रेनिङहरू पनि हुने गर्दछन्। त्यस्ता कुराहरू पनि गर्नुहोला। र हामी पनि अरू भिडियोहरूमा खास गरी ग्यासको सुरक्षा कसरी गर्ने, कसरी सुरक्षित रहने भन्ने खालका समाचारहरू यहाँहरूमाझ प्रस्तुत गर्दै जानेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। यस्ता खालका सूचनाहरू सबैमाझ पुर्याउनुपर्छ। त्यसकारणले यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला। यातायात व्यवस्थाले सोमबार गङ्गमुमा गरेको आन्दोलनमा भएको क्षति, लुटपाट र प्रहरी तर्फबाट भएका कमी कमजोरी बारे जाँचबुझ गर्न समिति गठन भएको छ। प्रहरी प्रधान कार्यालय नक्सालले घटनाबारे छानबिन गर्न उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रहरी नायब महानिरीक्षक डिआइजी मसउद आलम खाँको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको हो। केन्द्रीय प्रहरी प्रवक्ता पोषराज पोखरेलका अनुसार शान्तिपूर्ण भनिएको आन्दोलन कसरी उग्र बन्यो र धेरै क्षति भयो भन्ने विषयमा छानबिन गर्न बुधबार समिति बनाइएको जनाइएको छ। लोत्से मलमा भएको लुटपाट र तोडफोडमा संलग्न भएको आरोपमा प्रहरीले 15 जनालाई पक्राउ गरेको छ। यातायात व्यवस्थाको आन्दोलनका क्रममा मलमा प्रवेश गरेर मोबाइलहरू चोरी गर्दै गरेको देखिएका उनीहरूलाई नियन्त्रणमा लिएको उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँका एसएसपी मनोज केसीले बताउनुभयो। उहाँले भन्नुभयो, भिडियोमा देखिएका मुख्य व्यक्तिलाई समातिसकेका छौँ। थप केही निगरानीमा छन्। पक्राउ परेका मध्ये 9 जना महानगर, 22 तारा र ताराकेश्वर यातायातका चालक र सहचालक रहेको पुष्टि भएको उहाँले बताउनुभयो। पक्राउ पर्नेमा केशर राई, सूरज मगर, रितेश बस्नेत, इन्द्र तामाङ, इलाराज गुरुङ, राजन राउत, हरिशरण तामाङ, विकास गुरुङ र संविधान परियार रहेका छन्। उनीहरू चालक र सहचालक रहेको जनाइएको छ। त्यस्तै सुनिल कालीकोटी, रोमन नगरकोटी, सुदीप तामाङ, माधव साई, यमन राई र कविन खड्की पनि पक्राउ परेका छन्। उनीहरूमध्ये केही तोडफोड र आगजनीमा संलग्न व्यक्ति पनि रहेको जनाइएको छ। सर्वोच्च अदालतले निर्वाचन खर्च विवरण नबुझाउने स्थानीय तहका उम्मेदवारलाई तत्काल कुनै कारबाही नगर्न अन्तरिम आदेश दिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले दर्ता गरेको रिट निवेदनमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले संवैधानिक इजलासले निर्वाचन आयोगले जरिवाना तोकेका उम्मेदवारहरूलाई तत्काल कारबाही नगर्न अन्तरिम आदेश दिएको हो। निर्वाचन आयोगले 2079 भदौ 31मा स्थानीय निर्वाचनमा प्रतिस्पर्धा गरेका तर खर्च विवरण नबुझाएका उम्मेदवारलाई जरिवाना तिराउने निर्णय गरेको थियो। निर्णय विरुद्ध काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह सर्वोच्च अदालत भएको थियो। काठमाडौँ महानगरपालिकाले आफ्ना कर्मचारीहरूलाई खर्चसहित पुनर्ताजकी भ्रमण बिदा दिने भएको छ। महानगरपालिकाले पुनर्ताजकी बिदा सम्बन्धी कार्यविधि 2079 ल्याउँदै प्रत्येक वर्ष 15 दिनको बिदा दिने व्यवस्था गरेको जनाइएको छ। एक पटकमा 7 दिनभन्दा कम अवधिका लागि भने पुनर्ताजकी बिदा स्वीकृत गरिने छैन भनिएको छ। यस्तो बिदा प्रत्येक वर्ष 15 दिन नबढाइदिने उल्लेख गरिएको छ। यस्तै बीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सार्वजनिक निजी साझेदारी वा निजी लगानीबाट हुने परियोजना सम्बन्धी ऐनमा आफ्नो अधिकारलाई फराकिलो बनाउँदै लैजानु भएको छ। साझेदारी तथा लगानी ऐन 2079 मा आफ्नो अधिकारलाई फराकिलो बनाउँदै 25 करोडसम्मको योजना सिधै स्वीकृत गर्न पाउने व्यवस्था उहाँले गर्नु भएको छ। सार्वजनिक निजी साझेदारी वा निजी लगानीबाट सञ्चालन हुने परियोजनाहरू कार्यान्वयन गर्न महानगरपालिका प्रमुखबाट 5 करोड भन्दा बढी र 25 करोडसम्मको परियोजना स्वीकृत हुन सक्ने व्यवस्था गरिएको हो। यसैबीच काठमाडौँ महानगरपालिकाले न्यायिक समिति राष्ट्रिय सम्मेलन गर्ने तयारी गरेको छ। चैतको 24 र 25 गते स्थानीय तहमा न्याय सम्पादनको अनुभव आदान प्रदान गर्ने उद्देश्यका साथ सम्मेलन आयोजना गर्न लागेको महानगरले जनाएको छ। सम्मेलनको तयारीका लागि महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलको अध्यक्षतामा न्यायिक समिति मूल समारोह समिति गठन गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। यी दुई नेता बीच प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता भएको हो। भेटमा राष्ट्रपति चुनाव र सरकारका काम कारबाहीका बारेमा छलफल भएको बालुवाटार स्रोतले जनाएको छ। पछिल्लो समय प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच निरन्तर भेटवार्ता भइरहेको छ, तर राजनीतिक भागबण्डामा उहाँहरूको डिबेट भइरहेको छ। जनताका मुद्दाको विषयमा उहाँहरू केन्द्रित हुनुहुन्न। 54 दिनमा ओली र प्रचण्ड बीच 18 चोटि 1-to-1 भेट भएको छ। जनताका मुद्दा होइन, राजनीतिक भागबण्डाकै डिबेट
डिबेट भएको छ भनेर रमेश पराजुलीले नेपाल प्रेसमा लेख्नु भएको छ। नेकपा कालमा अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भन्ने गर्नुहुन्थ्यो, बिहानै बालुवाटार बेलुकै बालुवाटार म त वाक्क भएँ। पार्टीभित्रको विवाद र पावर सेयरिङको विषयमा सहमति अनुसार अगाडि बढ्न ओलीलाई घचघच्याउन त्यसबेला प्रचण्ड बालुवाटार धाउनुहुन्थ्यो। अहिले भने परिस्थिति ठ्याक्कै उल्टिएको छ। 5 दलीय गठबन्धन भत्काएर प्रचण्डलाई प्रधानमन्त्री बनाउनु भएका ओली अहिले दिन बिराएर बालुवाटार धाइरहनु भएको छ। प्रचण्डसँग सहकार्य थालेको 1.5 महिनामै गठबन्धनमा खटपट आएपछि उहाँको बालुवाटार परिक्रमा झन बाक्लिएको छ। गठबन्धन निर्माण हुँदा सरकारको साँचो ओलीको हातमा थियो। प्रचण्ड उहाँका कठपुतली जस्तै हुनुहुन्थ्यो। तर जब कांग्रेसले प्रचण्ड सरकारलाई विश्वासको मत दियो त्यसपछि गठबन्धनभित्रको माहौल फेरियो। प्रचण्ड एकाएक शक्तिशाली बन्नुभयो। अब दबावमा ओली हुनुहुन्छ। कम्तीमा राष्ट्रपतिको चुनावसम्म उहाँ प्रचण्डसँग सम्बन्ध बिगार्न चाहनुहुन्न। प्रचण्डसँगको यसअघिको सहकार्य ओलीका लागि सुखद भएन। एउटै पार्टीको नेतृत्व गरेर प्रचण्ड ओली लामो समय तिक्ततामा बिताउनु भयो। आन्तरिक विवाद बढ्दै जाँदा आफूमाथि प्रचण्ड माधव लगायतले विभिन्न आरोप लगाएसँगै ओली प्रतिनिधि सभा विघटन गर्नुभयो। त्यसपछि ओली र प्रचण्डको सहकार्यमा ब्रेक लाग्यो र दुई नेताहरू एकअर्का विरुद्ध चर्को आरोप र प्रत्यारोपमा उत्रिए। अहिले फेरि सत्ता स्वार्थका कारण उनीहरू एउटै ढुङ्गामा सवार रहेका छन्। यद्यपि नेताहरूले बाहिर आए जस्तो कुनै पनि त्यस्तो समस्या नभएको जिकिर गरेका छन्, तर बालुवाटा र बालकोटको निरन्तर भेटघाटले प्रष्ट छ सत्ता गठबन्धनमा कुनै खटपट छ। पुस 10 पछि प्रचण्ड र ओली बीच 18 पटक 1-to-1 वार्ता भइसकेको छ। बिहीबार मात्र यी दुई नेता बीच करिब 2 घण्टा भेटवार्ता भयो। नयाँ गठबन्धनबाट प्रचण्ड प्रधानमन्त्री बनेपछि पुस 10 यता ओलीले 12 पटक बालुवाटा धाउनु भयो। उच्च स्तरीय राजनीतिक संयन्त्र र गठबन्धनको बैठक बाहेकका भेटघाट हुने दुई शीर्ष नेताबीच कुनै पनि भेटघाट जनसरोकार वा राष्ट्रका ज्वलन्त समस्यासँग सम्बन्धित छैनन्। केवल राजनीतिक मुद्दा नै भेटघाटको विषयवस्तु बन्दै आएको छ। पछिल्लो समयका भेटघाटहरू रासोपालाई सरकारमा फर्काउने, राष्ट्रपतिबारे पुरानो सहमति पालना गर्ने लगायतका विषयमा केन्द्रित छन्। देशको आर्थिक सङ्कट निवारण गर्ने, जनतालाई सहुलियत दिने, वैदेशिक मामलाहरूमा सल्ट्याउने जस्ता विषयमा छलफल भएको कहिल्यै सुनिएको छैन। प्रचण्ड प्रधानमन्त्री भए लगत्तै ओली एकपटक खुमलटार र बिहीबार सिंहदरबार नै पुगेर प्रचण्डसँग 1-to-1 वार्ता गर्नुभयो। यही बीचमा पुस 10 यता 3 पटक बालकोट धाउनुभयो। प्रचण्ड सहमति विपरीत राष्ट्रपतिको निर्वाचनमा कांग्रेसतिर ढल्कने आशंकाले ओली निरन्तर जसो भेटमा जोडिरहनु भएको छ। दर्शक महानुभाव, 54 दिनमा ओली र प्रचण्ड बीच 18 चोटि 1-to-1 भेट जनताका मुद्दा होइन, राजनीतिक भागबण्डाकै डिबेट। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भारतीय विदेश सचिव विनय मोहन क्वात्रा हालै नेपालको 2 दिने तुफानी भ्रमण गरेर फर्किनु भयो। प्रशासनिक व्यक्ति भए पनि उहाँको भ्रमण राजनीतिक उद्देश्य प्रेरित थियो। उहाँ खास गरी वर्तमान सत्तारूढ गठबन्धनको भविष्य र आउँदो फागुन 25 मा हुने राष्ट्रपति निर्वाचनप्रति चासो लिएर नेपाल आएको स्रोतको भनाइरहेको छ। सचिव स्तरीय बैठकको बहानामा क्वात्रा नेपाल आउनु भएको थियो, तर उहाँले भेटवार्ता चाहिँ राष्ट्र प्रमुखकै स्तरको गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि गठबन्धन संयन्त्रका संयोजक केपी शर्मा ओली र विपक्षी दलका नेता शेरबहादुर देउवा सबैले एउटा सचिव स्तरको कर्मचारीलाई अस्वाभाविक खातिरदारी गरेका थिए। क्वात्रा आउनु अघि उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भारत भ्रमणको निम्ति दिने प्रचार गरिएको थियो, तर प्रचण्डलाई निराश बनाउँदै उहाँ औपचारिक निमन्त्रणा नदिइकन फर्किनु भयो। बरु राष्ट्रपति निर्वाचनका सम्बन्धमा घनीभूत छलफल गरेको स्रोतले बताउँछ। दिउँसो क्वात्रासँग औपचारिक भेट गर्नुभयो प्रधानमन्त्री प्रचण्डले राति फेरि बालुवाटारमै गोप्य भेटवार्ता गर्नुभयो। उक्त भेटवार्ता 2 घण्टासम्म चलेको बालुवाटार स्रोतको दाबी छ, जसको विवरण गोप्य राखियो। यसअघि आकस्मिक तवरबाट एमाले र माओवादीको गठबन्धन बन्दा भारत जिल्ल परेको थियो। केही घण्टामै ठूलो राजनीतिक ट्विस्ट आउँदा भारतीय कूटनीतिज्ञहरूले चलखेल गर्ने मौका पाएनन्। आफ्नो जानकारी बिना भएको राजनीतिक विकासलाई करेक्सन गर्न भारतले यति बेला निकै कसरत गरेको छ। क्वात्राको भ्रमण त्यसकै लागि थियो। क्वात्राले भारतीय संस्थापनको सन्देश प्रचण्ड र देउवालाई सुनाउनु भयो। उहाँले राष्ट्रपतिमा भारतले पनि सहजै स्वीकार गर्न सक्ने व्यक्ति हुनुपर्ने भन्दै सम्भावित 2 नाम प्रस्ताव गरेको बताइएको छ। स्रोतका अनुसार उहाँले पहिलो प्राथमिकतामा राखेर सिफारिस गरेको नाम हो लोसपाका अध्यक्ष महन्त ठाकुर र कांग्रेस नेता कृष्ण प्रसाद सिटौला। सरकार प्रमुख र राष्ट्र प्रमुख दुवै कम्युनिस्ट हुँदा नेपाल चीनतर्फ ढल्कन सक्ने भारतीय चिन्ता पनि उहाँले सुनाउनु भयो। क्वात्राले प्रस्ताव गरेका लोसपा अध्यक्ष ठाकुर परम्परागत रूपमै भारतका विश्वास पात्र हुन्। नेपाल स्थित भारतीय दूतावासको निर्देशनमा चल्ने गरेको आरोप पनि उहाँ माथि लाग्दै आएको छ। सिटौला पनि भारतीय संस्थापनसँग नजिक मानिन्छन्, तर महन्त जस्तो भारतप्रस्त चाहिँ होइनन्। हालै भएको संसदीय चुनावमा पराजित उहाँले अब राष्ट्रपति बनेर आफ्नो राजनीतिक जीवनलाई सेटल गर्न चाहनु भएको छ। कांग्रेसमा राष्ट्रपतिका प्रबल दावेदार रामचन्द्र पौडेल पनि हुनुहुन्छ। उहाँ पनि भारतलाई रिझाउन प्रयत्नशील हुनुहुन्छ। यसै गरी गोपालमान श्रेष्ठ पनि आफ्नो दावेदारी पेश गरिरहनु भएको छ। दर्शक महानुभाव, क्वात्राले सुझाएर गए राष्ट्रपतिका सम्भावित पात्र महन्त ठाकुरलाई उम्मेदवार बनाउने तयारीमा लोसपा भनेर यो नेपाल प्रेसमा लेखिएको समाचार छ। हामीले समय सान्दर्भिक ठानेर यहाँहरूमाझ प्रस्तुत गर्यौं। तपाईलाई के लाग्छ? नेपालको राष्ट्रपति को होला र भारतको यो जुन खालको क्रियाकलाप छ यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
उप प्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठले सत्ता समीकरण बदलिहाल्ने आफूहरूको चाहना नभएको बताउनुभयो। तर राष्ट्रपतिको निर्वाचनमा नेपाली कांग्रेसलाई समेत समेटिङ गरी सहमति खोज्न चाहेको बताउनुभयो। सुर्खेतमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै माओवादीका वरिष्ठ उपाध्यक्ष समेत रहनुभएका श्रेष्ठले समीकरण बदल्ने आफूहरूको चाहना नभएको र आफूहरूका कारण यो परिस्थिति सृजना नहुने पनि बताउनुभयो। तर प्रधानमन्त्रीले विश्वासको मत माग्दै अधिकांश दलले मत दिएकाले राष्ट्रपति निर्वाचनमा पनि राष्ट्रिय सहमति चाहेको उहाँले बताउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षण गर्नुभयो। निरीक्षणपछि पत्रकार सम्मेलनमा पनि मन्त्री किराँतीले कहिलेदेखि पोखरा अन्तर्राष्ट्रिय उडान हुन्छ भन्ने विषयमा जवाफ दिन सक्नु भएन। पोखराबाट अन्तर्राष्ट्रिय उडान हुने बारे पत्रकारले सोधेको प्रश्नमा मन्त्री किराँतीले आफू मन्त्रालयको जिम्मेवारी सम्हालेको 31 दिन मात्र भएकाले सम्बन्धित निकायसँग बुझिरहेको सुनाउनुभयो। सुरु हुन्छ भन्ने त म पात्रो हेरेर भन्न सक्दिनँ, किनकि हामी नेपालमा छौँ उहाँले भन्नुभयो। तर पनि हाम्रो तर्फबाट अत्याधिक कोसिस भइरहेको छ, यथा चाँडो गर्नुपर्छ भन्ने हाम्रो चाहना छ उहाँको भनाइ छ। योजना बमोजिम चाँडै नै अन्तर्राष्ट्रिय उडान हुनुपर्ने पक्षमा आफू रहेको मन्त्री किराँतीले बताउनुभयो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले लोकप्रिय नाराले देश चलाउन नसकिने बताउनु भएको छ। बिहीबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता सिंहले कांग्रेस एमाले लगायत पुराना दललाई समेत सरकार चलाउन मुस्किल परिरहेका बेला लोकप्रिय नारा लिएर आउने पार्टीले देश चलाउन नसक्ने बताउनुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै लोकप्रिय नारा दिएर सत्तामा पुगेपछि के हुन्छ भन्ने यसपटक देखिएको बताउनुभयो। मिश्रित निर्वाचन प्रणालीका कारण एउटै दलको बहुमत आउन मुस्किल भएको जिकिर समेत उहाँले गर्नुभयो। जनताले नै मिलिजुली सरकार बनाउने म्यान्डेट दिएको अवस्थामा दलहरू पनि त्यसै अनुसार अगाडि बढ्नुपर्ने उहाँको आफूले निर्वाचनमा उठ्दा जनता सामु गरेका प्रतिबद्धतालाई प्राथमिकतामा राखेर काम गरिरहेको उहाँले बताउनुभयो। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल भारत जानु भएको छ। पटनामा हुन लागेको भारतीय मार्क्सवादी लेनिनवादी लिबरेसन पार्टीको महाधिवेशनमा विशेष अतिथिको रूपमा सहभागी हुन खनाल भारत जानु भएको हो। एकीकृत समाजवादीको विदेश विभाग प्रमुख समेत रहनुभएका खनालले भारतीय कम्युनिस्ट, वामपन्थी र समाजवादीका शीर्ष नेताहरूसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको जनाइएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मतदाताले आफू बसिरहेकै ठाउँबाट मतदान गर्न पाउने गरी कानुन बनाउनु पर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले आम मतदाताहरूले आफू बसिरहेकै ठाउँबाट मतदान गर्न पाउने गरी कानुन बनाउनु पर्ने बताउनु भयो। उहाँले अन्तिम मतदाता नामावलीमा नाम प्रकाशित भएका मतदाताले अस्थायी बसोबास भएको ठाउँबाट पनि समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत मतदान गर्न पाउनु पर्ने बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियन सोभियु निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको छ। त्रिवी विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक पशुपति अधिकारीले पत्रकार सम्मेलनमा सोभियु निर्वाचन कार्यतालिका सार्वजनिक गर्नुभयो। कार्यतालिका अनुसार समानुपातिक र प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता फागुन 27 गतेलाई तोकिएको छ। विगत 14 वर्षदेखि नियमित हुन नसकेको सोभियु निर्वाचन त्रिवी कार्यकारी परिषदले गत पुस 22 गते आगामी चैत 5 गते गर्ने निर्णय गरेको छ। त्यस्तै कार्यतालिका अनुसार मतदान चैतको 5 गते बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्म तोकिएको उहाँले बताउनुभयो। कार्यतालिका अनुसार फागुन 19 गते विद्यार्थी संघ संगठन दर्ता, फागुन 21 गते मतदाता सूची प्रकाशन, फागुन 25 गते मतदाता सूचीमा दाबी विरुद्ध तोकिएको छ। त्यस्तै फागुनको 26 गते उम्मेदवारहरूको मनोनयन पत्र वितरण, 27 गते बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म समानुपातिक तथा प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता तोकिएको जनाइएको छ। त्यस्तै कार्यतालिका अनुसार फागुनको 28 गते बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म उम्मेदवारको नामावलीमाथि दाबी विरुद्ध र 28 गते साँझ 5 बजे उम्मेदवारको अन्तिम नामावली प्रकाशनको समय तोकिएको जनाइएको छ। संघीय संसद सचिवालय कर्मचारी युनियनको अध्यक्षमा कांग्रेस, उपाध्यक्षमा एमाले र सचिवमा माओवादी समर्थित उम्मेदवार निर्वाचित भएका छन्। बुधबार भएको निर्वाचनमा कांग्रेस माओवादीले चुनावी तालमेल गरेका थिए। एमाले एक्लै प्रतिस्पर्धा गरेको थियो। मतपरिणाम भने मिश्रित आएको छ। अध्यक्षमा कांग्रेस माओवादी प्यानलबाट चुनाव लडेका कांग्रेस समर्थित गोविन्द बेलवासे 86 मत ल्याएर विजयी हुनु भएको छ। उहाँका निकटतम प्रतिद्वन्दी एमाले समर्थित विनोद नेउपाने 60 मत प्राप्त गर्नुभयो। स्वतन्त्र रूपमा उठ्नुभएका अध्यक्ष काउरका उम्मेदवार विष्णु खड्का 35 मत ल्याएर तेस्रो हुनुभयो। कुल मतदाता 202 रहेका थिए। त्यसमध्ये 184 मत खसेको थियो। उपाध्यक्षमा एमाले समर्थित प्रमिला पौडेल गौतम विजयी हुनुभयो। सचिवमा माओवादी समर्थित सरस्वती रिजाल निर्वाचित हुँदा सहसचिवमा कांग्रेस समर्थित अर्जुन पौडेल विजयी हुनुभयो। कोषाध्यक्षमा पनि माओवादी र कांग्रेसका साझा उम्मेदवार रामकृष्ण भेटवाल निर्वाचित हुनुभयो। सदस्यहरूमा कांग्रेस र माओवादी समर्थित सदन राई र शकुन्तला भट्ट निर्वाचित हुनुभयो। बाँकी सदस्यहरूमा एमाले समर्थित बिनुका शेर्पा, समीर गौतम, विकास विश्वकर्मा र डल्ले गुरुङ निर्वाचित हुनुभयो।
मध्य सरकारले गत आर्थिक वर्षको विभिन्न योजनामा भुक्तानी दिन बाँकी 1 अर्ब भन्दा बढी रकमका विषयमा छानबिन गर्न उच्च स्तरीय संसदीय समिति गठन गरेको छ। बिहिबार बसेको प्रदेश सभा बैठकले उपसभामुख बबिता कुमारी राउतको नेतृत्वमा 18 सदस्यीय उच्च स्तरीय छानबिन समिति गठन गरेको हो। समितिमा प्रदेश सभा सदस्यहरू कनिष्क पटेल, रत्नेश्वर गोइत यादव, श्याम प्रसाद पटेल, सुनिल कुमार यादव, बच्चा राउत अहिर, राजकुमार गुप्ता, मोहम्मद समीर, हरिनारायण महतो, चन्दन कुमार सिंह, शम्भु कुमार शाह, जयलुन राइन, रानी कुमारी तिवारी, उर्मिला देवी सिंह, कञ्चन बिच्छा, विमला अन्सारी, अनिरुद्र कुमार सिंह र प्रमोद कुमार जयसवाल रहेको जनाइएको छ। मानिसको दैनिक जीवनका अति उपभोग्य कृषि उपजको आयातमा आश्चर्यजनक गिरावट आएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको 6 महिनामा पेट पाल्नका लागि नहुने खाद्यवस्तुको आयातमा 30% भन्दा बढीले गिरावट आएको छ। खाद्यान्नको खपत गर्ने जनशक्तिमा कुनै ठूलो परिवर्तन नआउनु, उत्पादन पनि नबढ्नु, तर कृषि वस्तुको आयातमा गिरावट आउनुले मन्त्रालयले झस्किएको अधिकारीहरूले बताएका छन्। उत्पादन वृद्धि नभई घटेको आयात र खपत जस्ताको त्यस्तै रहनुबारे मन्त्रालयले आन्तरिक र अन्तर्मन्त्रालय छलफल थालेको पनि कृषि मन्त्रालयले जनाएको छ। आन्तरिक उत्पादनमा कुनै ठूलो वृद्धि नहुनु, उत्पादन उपभोग योग्य जनशक्तिमा स्थानान्तरण नभई चामल, धान, आलुदेखि कनिका र धानको बिउ आयातमा समेत सङ्कुचन देखिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलका अनुसार धानको बिउ आयातमा 97%ले घटेको छ। धान चामलको आयात 31%, मकै 24%, गहुँ 98% र कनिकाको आयात 69% घटेको छ। यस्तै आलुको आयात 9%ले घटेको छ। मुख्य फलफुलहरूमा स्याउ र केराको आयातमा पनि सङ्कुचन आएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले पहिचान गरेका प्रमुख 11 प्रकारका खाद्य बाली तथा फलफुल मध्ये सुन्तला र प्याज बाहेक सबै प्रकारका वस्तुको आयातमा कमी आएको छ। आन्तरिक उत्पादन वृद्धि नभई आयातमा आएको 81 गिरावटले बजारको औद्योगिक तथा खाद्यान्न उपभोगको चक्रमा गम्भीर असर देखिन सक्ने पनि मन्त्रालयले जनाएको छ। मुलुकको कुल खाद्यवस्तु आवश्यकतालाई स्वदेशी उत्पादनको तुलनामा आयातको हिस्सा उपज अनुसार कम्तीमा 2 देखि 62% सम्म रहेको अवस्थामा आयातमा भएको सङ्कुचनले खाद्य सङ्कटलाई सङ्केत गर्ने मन्त्रालयको चिन्ता रहेको जनाइएको छ। भोलि 6 गते शनिबार शिवरात्रिमा पशुपतिनाथ मन्दिरमा करिब 20 लाख दर्शनार्थीले दर्शन गर्ने र पशुपति क्षेत्रमा 30 लाख भक्तजन आउने अनुमान गरिएको छ। अघिल्लो साल 14 लाख भक्तजनले मूल मन्दिरभित्र प्रवेश गरेर दर्शन गरेका थिए। पशुपति क्षेत्रमा पुग्ने भक्तजनको संख्या भने गएको वर्ष 20 लाख पुगेको थियो। यसपालि पोहोर जस्तो कोरोना महामारी र डेङ्गुको त्रास नभएकाले पनि भक्तजन बढी आउने अनुमान गरिएको र सोही अनुसार व्यवस्थापन गर्ने बताइएको छ। गत माघ 1 गते भएको यति एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाएकाहरूको आत्मशान्तिको कामना गर्दै पशुपतिनाथ मन्दिर परिसरमा महायज्ञ सुरु गरिएको छ। विमान दुर्घटनामा ज्यान गुमाएकाको आत्माको शान्ति र भावी घटना निवारणको कामना गर्दै उक्त महायज्ञ सञ्चालन गरिएको हो। गत माघ 1 गते काठमाडौँबाट पोखराका लागि उडेको एटीआर जहाज पोखरामा दुर्घटना हुँदा चालक 4 सहित 72 जनाको ज्यान गएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र सञ्चालित 9वटा पसलहरू कारबाहीमा परेका छन्। यात्रुसँग चर्को मूल्य असुलेपछि ती पसलहरूमाथि वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले कारबाही गरेको हो। अनुगमनका क्रममा ती पसलहरूले यात्रुसँग एमआरपी भन्दा 3 गुणा बढी मूल्य लिएको पाइएपछि कारबाही गरिएको विभागले जनाएको छ। विभागका अनुसार कसुरका आधारमा 2 देखि 3 लाख रुपियाँसम्म जरिवाना गरिएको छ। 9वटा पसललाई कारबाही गरेर 15 लाख रुपियाँ असुली गरिएको विभागका महानिर्देशक महेश भट्टराईले जानकारी दिनुभयो। नुवाकोटमा भएको बस दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। त्रिशुलीबाट खड्गभन्ज्याङ जान लागेको बादुइख 845 नम्बरको बस विदुर नगरपालिका 12 चैनपुरमा पल्टिएर दुर्घटनामा परेको हो। दुर्घटनामा 35 जना घाइते भएको प्रहरीले जनाएको छ। घाइतेहरूको त्रिशुली अस्पतालमा उपचार भइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रसुवा भन्सार कार्यालयका तत्कालीन भन्सार अधिकृत दानबहादुर केसी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। उनको स्रोत नखुलेको आम्दानी 2,10,10,482 रुपियाँ 51 पैसा भेटिएको भन्दै अख्तियारले विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको हो। 2043 साउन 1 गते सरकारी सेवामा प्रवेश गरेदेखि 2078 असार 30 गतेसम्म केसीको वैध आम्दानी 3,51,16,020 रुपियाँ 22 पैसा हुनेमा उहाँको खर्च 5,61,26,502 रुपियाँ र 73 पैसा भेटिएको अख्तियारका प्रवक्ता श्याम प्रसाद भण्डारीले जानकारी दिनुभयो। पदमा बहाल रहँदा अमिल्दो र अस्वाभाविक सम्पत्ति आर्जन गर्नुका साथै मनासिब कारण बिना अमिल्दो र अस्वाभाविक उच्च जीवनस्तर यापन गरेको पुष्टि हुन आएकाले उहाँले भ्रष्टाचार गरेको देखिएको अख्तियारले दाबी गरेको छ।
कम्बोडिया पठाइदिन्छु भन्दै 12 लाख रुपियाँ ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा दैलेख भगवती माईका तपेन्द्र सिंह रहेको प्रहरीले जनाएको छ। उनी सहितका व्यक्तिले 6 लाख रुपियाँको खर्चमा वैदेशिक रोजगारीका लागि कम्बोडिया पठाइदिन्छु भन्दै विभिन्न व्यक्तिबाट 12 लाख रुपियाँ ठगी गरेको प्रहरीको दाबी रहेको छ। यसै बीच क्यानाडा पठाइदिन्छु भन्दै 19,90,000 रुपियाँ ठगी गरेको आरोपमा अर्का एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सर्लाहीको लालबन्दीका लक्ष्मण थापा रहेको प्रहरीले जनाएको छ। उनले झापा कमल गाउँपालिका 7 ठुलो बाराघारी बस्ने 40 वर्षका सोमनाथ उप्रेतीलाई 23 लाख रुपियाँमा क्यानाडा पठाउने भन्दै पटक पटक गरेर 19,90,000 रुपियाँ लिएको प्रहरीको दाबी रहेको छ। वीरगञ्जबाट प्रहरीले लागु औषध सहित 4 जनालाई पक्राउ गरेको छ। सर्लाहीको लालबन्दी नगरपालिका 8 बस्ने 19 वर्षीय राजु मन्सुरी, लालबन्दी 7 बस्ने 20 वर्षीय राजु राणा मगर, 19 वर्षीय विशाल मोक्तान, धादिङको गजुरी नगरपालिका 2 बस्ने 20 वर्षीय अजय तामाङ पक्राउ परेका छन्। प्रहरीले फागुन 3 गते बुधबार साँझ 7 बजे वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 मा रहेको डाँफे होटलबाट उनीहरूलाई पक्राउ गरेको थियो। प्रहरी चौकी बस पार्कको टोलीले उनीहरूको साथबाट प्रतिबन्धित लागु औषध बरामद गरेको प्रहरीले जनाएको छ। ट्राफिक जरिवाना भुक्तानी अब आइएमई पेबाटै गर्न सकिने भएको छ। आइएमई पेले अब सरकारी तहमा गर्नुपर्ने भुक्तानीहरू जस्तै कर भुक्तानी, लोकसेवाको भुक्तानी, ट्राफिक जरिवाना भुक्तानी गर्न सक्ने सुविधा उपलब्ध गराएको हो। ग्राहकले लामो लाइनमा बसेर जरिवाना तिर्न नपरोस् भन्ने उद्देश्यका साथ यो सुविधा ल्याइएको आइएमई पेले जनाएको छ। मौद्रिक नीति समीक्षापछिको लगातार चौथो कारोबारको दिन पनि शेयर बजारमा गिरावट भएको छ। साताको अन्तिम कारोबारको दिन बिहिबार बजार परिसूचक नेप्से 21.15 अङ्क 1.01% गिरावट हुँदा 2070.41 अङ्कमा बन्द भएको छ। नेपाल राष्ट्र बैंकले शुक्रबार चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गरेको थियो। त्यस यता 4 दिन कारोबार भएको शेयर बजारमा 4 दिन बजार परिसूचक नेप्सेमा गिरावट भएको छ। पछिल्लो 4 कारोबारको दिनमा नेप्सेमा 112 अङ्कको गिरावट भइसकेको छ। मौद्रिक नीतिको समीक्षाले ब्याजदर घटाउने र मौद्रिक नीति केही खुकुलो बनाउने अपेक्षामा रहेका शेयर लगानीकर्ता राष्ट्र बैंकले कसिलो नीतिलाई नै निरन्तरता दिएपछि त्यस यता शेयर बजार लगातार घटिरहेको छ। बिहिबार नेप्सेसँगै सबै उपसूचकमा गिरावट हुँदा कारोबार रकम पनि घटेको छ। बिहिबार उत्पादनमूलक उपसूचक सर्वाधिक 1.93% गिरावट हुँदा विकास बैंक, वित्त कम्पनी, होटल तथा पर्यटन, हाइड्रो पावर, लघुवित्त र बीमा उपसूचक 1% भन्दा माथिले गिरावट भएको छ। आइतबार 3 अर्ब माथिको कारोबार भएको नेप्सेमा त्यस यताको 3 कारोबारको दिनमा 2 अर्ब पुगेको छैन। बिहिबार नेप्सेमा 1,68,49,42,000 को कारोबार भएको छ। जसमध्ये हिमालयन डिस्टिलरीको सर्वाधिक 5,38,28,000 को कारोबार हुँदा अपी पावरको 5,13,74,000 रङ्गादी ग्रुप पावरको 4,36,43,000 को कारोबार भएको जनाइएको छ। बिहिबार बजारमा नेप्सेमा कुल 216 कम्पनीको शेयर कारोबार हुँदा 197 कम्पनीको शेयर मूल्यमा गिरावट भएको छ। त्यस्तै 15 कम्पनीको शेयर मूल्य वृद्धि हुँदा 4 कम्पनीको शेयर मूल्य स्थिर छ। राप्ती हाइड्रो पावरको शेयर मूल्य सर्वाधिक 5.23% वृद्धि हुँदा सबैको लघुवित्तको शेयर मूल्य 2.02% र इमर्जिङ नेपालको शेयर मूल्य 1.94% बढेको छ। युनिलिभर नेपालको शेयर मूल्य 5.91% गिरावट हुँदा सपोर्ट माइक्रो फाइनान्सको शेयर मूल्य 5.51% र सिनर्जी पावर कम्पनीको शेयर मूल्य 4.29% गिरावट भएको जनाइएको छ। सन् 2023 हज 1444 का लागि निवेदन खुल्ला गरिएको छ। नेपाल हज समितिले हज यात्रा गर्न चाहने इस्लाम धर्मावलम्बीहरूका लागि आगामी चैत 4 गते भित्र आवश्यक प्रक्रिया पूरा गरी निवेदन दिन सूचना प्रकाशित गरेको छ। यसपटक हज यात्राका लागि साउदी अरब सरकारले नेपाललाई 1200 कोटा तोकेको छ। सोही अनुसार प्रक्रिया पुर्याएर निवेदन दिएका 1200 जनाले हज यात्रा गर्न पाउने जनाइएको छ। हज यात्राका लागि पहिलो किस्ता बापतको 2,25,000 रुपियाँ आफ्नो जिल्ला प्रशासन कार्यालयमा बुझाएर निवेदन दिनुपर्ने बताइएको छ। निवेदनसँगै नेपाली नागरिकताको प्रमाणपत्र र राहदानीको छायाप्रति, रकम बुझाएको भाउचर, हालसालै खिचिएको 2 प्रति पासपोर्ट साइजको फोटो, कोरोना विरुद्धको पूर्ण खोप लगाएको QR कोड र बैंक खाताको चेकको फोटोकपी पेश गर्नुपर्ने जनाइएको छ। एन्टार्क्टिकामा रहेको एउटा विशाल हिमनदी थ्वेड्स अनुमान गरिएको भन्दा चाँडो पग्लिरहेको एउटा अध्ययनले देखाएको छ। बेलायतको एन्टार्क्टिक सर्वे र अमेरिकाको एन्टार्क्टिक कार्यक्रमले हिमनदी मुनि सेन्सर र पानी मुनि रोबोट राखेर गरेको अध्ययनले थ्वेड्स हिमनदी यसअघि अनुमान गरिएको भन्दा चाँडो पग्लिरहेको देखिएको बीबीसीले जनाएको छ। यो एन्टार्क्टिकामा गरिएको अहिलेसम्मकै ठुलो अध्ययन हो। थ्वेड्स हिमनदीको आकार बेलायतको क्षेत्रफल जत्तिकै छ। यो हिमनदी पुरै पग्लियो भने त्यसले विश्वव्यापी रूपमा समुद्रको स्तरलाई आधा मिटरले बढाउने वैज्ञानिकहरूले बताएका छन्। सन् 1990 को दशकको अन्तिमदेखि हिमनदी आफ्नो प्रारम्भिक रेखाबाट 14 किलोमिटर खुम्चिएको देखिएको छ। कतिपय ठाउँमा त्यो रेखा अहिले वर्षमा 1 किलोमिटर भन्दा बढीले खुम्चिएको पाइएको अध्ययन प्रतिवेदनमा उल्लेख छ। नेचर जर्नलमा यही हप्ता प्रकाशित 2वटा शोधपत्रमा थ्वेड्स हिमनदी पग्लिने क्रममा जलवायु परिवर्तनले गरेको असरको डरलाग्दो नमुना भनिएको बीबीसीले जनाएको छ। प्रतिवेदनमा हिमनदी पग्लिनुको मुख्य कारण समुद्रमा बढिरहेको तापक्रम भनिएको छ।
ए डिभिजन क्लब मनाङ मर्साङ्गी क्लबले गोलकिपर दीप कार्कीलाई नयाँ कप्तान बनाएको छ। यसअघिका कप्तान अञ्जन विष्ट मनाङ छाडेर चर्च बोइज क्लबमा लागेपछि मनाङले नयाँ कप्तान चयन गरेको हो। मनाङले अब फागुनको 19 गतेदेखि सुरु हुने ए डिभिजन लिगमा दीपको कप्तानीमा खेल्नेछ। साथै मनाङले दीपको कप्तानीमा राम्रो नतिजा ल्याउने विश्वास राखेको जनाएको छ। कैलालीको तरियाका लोटस आई इङ्ग्लिस सेकेन्डरी स्कुल र सत्यवती एकाडेमी धनगढीमा जारी विद्यालय स्तरीय अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिता लिटल फ्लावर प्रिमियर लिग एलपिएलको फाइनलमा प्रवेश गरेका छन्। लोटस आईले आयोजक लिटल फ्लावर बोर्डिङ हाई स्कुललाई र सत्यवतीले नवबालवाटिका विद्यामन्दिर बौनियालाई पराजित गरी फाइनलमा स्थान पक्का गरेका हुन्। उपाधिका लागि दुई टिमबीच शनिबार प्रतिस्पर्धा हुने जनाइएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष पङ्कज विक्रम नेमवाङ एसियाली फुटबल महासङ्घ एएफसीको विकास समिति उपाध्यक्षमा मनोनित भएका छन्। समिति निर्माणका लागि 33औं एएफसी कङ्ग्रेसको निर्वाचन मार्फत छानिएका अध्यक्ष शेख सलमान बिन इब्राहिम अल खालिफाले उक्त समितिको अध्यक्ष र उपाध्यक्ष मनोनित गरेको जनाइएको छ। एएफसीको एक महत्त्वपूर्ण पक्ष रहेको विकास समितिले एएफसी अन्तर्गत रहेका सदस्य राष्ट्रहरू र सङ्घीय सदस्यहरूको फुटबल विकासका लागि सहयोग प्रदान गर्ने बताइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले जन्डिसको विषयमा हामीले जानकारी दिनेछौँ। जन्डिस के हो, यसको लक्षण, कारण र बच्ने उपायको विषयमा हामी जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। अनुहार, आँखा, हातमा पहेँलो देखिएमा जन्डिस भएको शङ्का गरिन्छ, तर जन्डिस भए नभएको प्रमाणित नै नभई पहेँलो रङका खानेकुरा बार्ने प्रवृत्ति समाजमा व्याप्त छ। त्यति मात्र होइन, धेरैलाई जन्डिस किन हुन्छ, कहाँ हुन्छ, के कारणले हुन्छ भन्नेबारे जानकारी नहुँदा सामान्य बन्ने जन्डिस पनि जटिल बन्दै जान्छ। शरीरमा बिलिरुबिनको मात्रा 2.5 भन्दा बढी भयो भने आँखादेखि शरीरका विभिन्न भाग पहेँलो हुनु जन्डिस हो। जन्डिस एउटा रोग नभएर विभिन्न रोगले शरीरको विभिन्न भागमा देखाउने एक सङ्केत मात्र हो। रगतमा भएको हेमोग्लोबिनमा कुनै कारण अवरोध आएमा कलेजोमा पुगेर बिलिरुबिन बन्छ। बिलिरुबिन कलेजोले छानेपछि शरीरबाट बाहिर निस्कन्छ, तर कुनै कारणले रगतबाट कलेजोमा प्रवेश नगर्दा वा कलेजोले छान्ने नगर्दा शरीरमा यसको मात्रा बढ्छ, जसले जन्डिस निम्त्याउँछ। प्राय व्यक्तिमा हेपाटाइटिसका कारण जन्डिस देखिन्छ। हेपाटाइटिस ए, बी, सी, डी र ई मध्ये हेपाटाइटिस ए र ई प्रदूषित खाना र दूषित पानीले सर्छ भने बी, सी र डी रगतको सङ्क्रमणबाट सर्छ। जाँड रक्सी खानेहरूमा कलेजो बिग्रिएर पनि जन्डिस हुन सक्छ। त्यस्तै नवजात शिशुमा पनि जन्डिस देखिन सक्छ। शिशुमा देखिने जन्डिसमा आँखा पहेँलो हुन्छ, तर धेरै असर गर्दैन, बिस्तारै आफै हराएर जान्छ। कलेजोमा हुने क्यान्सर र लिभर सिरोसिस हुँदा जन्डिस हुन्छ। पित्त थैलीमा पत्थरी वा पित्त क्यान्सर वा आमाशयमा पनि बिलिरुबिनको मात्रा बढ्यो भने जन्डिस देखिन्छ। जन्डिस देखिँदा कस्तो खालको लक्षणहरू देखा पर्छ? रोग अनुसारको लक्षण देखिन्छ। हेपाटाइटिस ए र ई भएमा जिउ दुख्ने, ज्वरो आउने हुन्छ। क्यान्सर भएका, जन्डिस भएका बिरामीमा तौल घट्ने, वाकवाकी लाग्ने जस्ता लक्षण देखिन्छ। त्यसबाहेक खाना नरुच्ने, शरीर कमजोर हुँदै जाने, पेट दुख्ने, पिसाबमा पहेँलो देखिने, आँखाको सेतो भाग पहेँलो हुने जन्डिसका लक्षण हुन्। यसको कारण पत्ता लगाउन सुरुमा लिभर फङ्क्सन र रगत परीक्षण गरिन्छ। त्यसबाट भएन भने अल्ट्रासाउन्ड र एमआरआई पनि गरिन्छ। हेपाटाइटिसको शङ्का भएमा त्यसको पनि परीक्षण गरेर पत्ता लगाउन सकिन्छ। यसको कारण पत्ता लगाएर मात्र उपचार गर्नुपर्छ। खाना बार्ने, बिना जाँच औषधि खाएर झनै जन्डिस बिग्रन सक्छ। उपचार के छ त? जन्डिसको विशेष उपचार हुँदैन। यद्यपि घरेलु उपचार विधिबाट परीक्षण नै नगराई उपचार गराउन भने हुँदैन। चिकित्सकबाट यसको कारण पत्ता लगाई त्यसको उपचार गरेपछि स्वतः जन्डिस ठिक हुन्छ। हेपाटाइटिस ए र ई भएकाहरूमा पोषणयुक्त खानेकुरा खाने र आराम गरेमा 1 महिनामा 98% आफै ठिक हुन्छ, तर त्यो अवधिमा खानेकुरा बार्ने भन्दै केही नखाँदा जटिल पनि बढ्छ। हेपाटाइटिस बी र सी भएमा अस्पतालमा उपचारसँगै चिकित्सकको निर्देशन अनुसार औषधि खाएर मात्र निको हुन्छ। हेपाटाइटिस बी देखिएकामा 2 वर्षसम्म र सी भएकामा 2 महिनाको अवधिमा ठिक हुन्छ। पत्थरी भएकाहरूमा त्यसको उपचार गरेपछि मात्र जन्डिस ठिक हुन्छ। त्यसो त खाना बार्नु पर्छ कि पर्दैन? आँखामा पहेँलो देखिएपछि धेरै जसोले पहेँलो खानेकुराहरू खान छोड्छन्, जुन गलत हो। जन्डिसमा पहेँलो रङको खानेकुरा खान नहुने भन्ने कुनै वैज्ञानिक तथ्य छैन। जति खानेकुरा छाडिन्छ त्यति नै शरीर कमजोर हुँदै जाने र थप स्वास्थ्य अवस्था बिग्रन्छ। खानेकुरामा दाल, भात, तरकारी, फलफुल, अमिलो, पिरो, चिल्लो, नुन, तेल, बेसार र मसला सबै थोक ठिक मात्रामा खान सकिन्छ। हेपाटाइटिस बी र सी भएकाहरूमा जन्डिस भएर उपचार नभएमा जटिलताको रूपमा लिभर सिरोसिस हुन्छ। गर्भवती हुँदा महिलामा दूषित पानीले सर्ने हेपाटाइटिस ई छ भने स्वास्थ्यमा जोखिम हुन सक्छ, जुन चिकित्सकको कडा निगरानीसहित उपचारमा ठिक गर्नु पर्दछ। दर्शक महानुभाव, आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले जन्डिस के हो, यसको लक्षण, कारण र उपचारको विधि अथवा उपचार अथवा जोगिने विषयहरूमा जानकारी दियौँ। यो हेल्थ टिप्स हामीले भारतको मणिपाल विश्वविद्यालयबाट मेडिसिनमा एमडी, एम्सबाट ग्यास्ट्रोलोजीमा फेलोसिप र न्याम्सबाट ग्यास्ट्रोलोजीमा डीएम गर्नुभएका डाक्टर अखिलेश कश्यपले दिएको यो हेल्थ टिप्स हामीले यहाँहरूमा प्रस्तुत गर्यौँ। तपाईँलाई कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमा पुर्याउनका लागि यो हेल्थ टिप्सलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला।
अवस्था दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।